इजलास पनि हुन्छ, यसले संविधानको व्याख्या पनि गर्ने गर्दछ। तसर्थ भविष्यमा आउने यस प्रकृतिका घटनाहरूमा यो महत्त्वपूर्ण नजिरको रूपमा स्थापित हुन्छ। तसर्थ अत्यन्तै संवेदनशील भएर यो मुद्दाको फैसला दिनुपर्दथ्यो। सोही अनुरूप फैसला आएको छ। कतिपयले असन्तोष पनि व्यक्त गरिरहेका छन्। हामीले यहाँ भएको आन्दोलनका दृश्यहरू पनि देखायौँ, असन्तोषका दृश्यहरू देखायौँ, नाराबाजीहरू देखायौँ र यो फैसला हामी मान्दैनौँ भनेर नारा जुलुस गरेको पनि हामीले देख्यौँ र आन्दोलनको लागि आह्वान गरेको पनि यहाँहरूलाई हामीले असन्तुष्ट पक्षहरूको आवाज प्रत्यक्ष रूपमा सुनायौँ। दर्शकबिन, सर्वोच्च अदालत यद्यपि प्रशासन बन्द भइसकेको छ र पनि यहाँ चहल पहल अझै कम भएको छैन। सुरक्षा चुस्तता, यहाँ चुस्त दुरुस्त सुरक्षा व्यवस्था हामी देख्न सक्छौँ। बाटो धेरै हदसम्म अवरुद्ध भएको छ यहाँको यो अत्यन्तै व्यस्त सडक हो र अहिले धेरै हदसम्म सुरक्षाकर्मीहरू बीच सडकमा बसेको र सर्वोच्च अदालतको गेटमा बसेको यी दृश्यहरू तपाईहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। कतिपय कानुन व्यवसायीहरूले पनि विवेकसम्मत भएन फैसला भनेर पनि प्रतिक्रिया दिइरहेका छन्। तर संवैधानिक इजलासले संविधानको व्याख्या गर्ने अधिकार राख्छ र संवैधानिक इजलासबाट भएका फैसलाहरू महत्त्वपूर्ण नजिरको रूपमा स्थापित हुने गर्दछन्। त्यही अनुरूप यो फैसला आएको छ र यो फैसलापछि विभिन्न क्रिया प्रतिक्रियाहरू पनि आइरहेका छन्। हामी केही प्रतिक्रियाहरू जोडि नै रहेका छौँ। हामी थप प्रतिक्रियाहरू जोड्नेछौँ, कानुन व्यवसायीहरूका प्रतिक्रिया पनि जोड्नेछौँ। यहाँ अब धेरै आन्दोलनको सम्भावना त्यति धेरै छैन, किनभने सर्वोच्च अदालत परिसरमा, न्यायालय परिसरमा आन्दोलनहरू, विरोध प्रदर्शन, नाराबाजीहरू गर्न पाइँदैन। गेटमा केही समय यो गेट अशान्त रह्यो, सुरक्षा व्यवस्था अझै चुस्त पारिँदैछ, सुरक्षाकर्मीहरू अझै थपिँदै गरेको यो दृश्य तपाईँहरूले हेरिरहनु भएको छ। प्राइम टाइम्स एचडी मार्फत प्रत्यक्ष रूपमा तपाईँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकबिन, सर्वोच्च अदालत परिसरका यो दृश्यहरू तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र यहाँका प्रतिक्रियाहरू पनि प्रत्यक्ष रूपमा सुनाइरहेका छौँ। रवि लामिछाने जो उपप्रधान तथा गृहमन्त्री थिए, महत्त्वपूर्ण राजनीतिमा प्रवेश गरेको छोटो समयमै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सफल भएका 20 सिट सङ्घीय प्रतिनिधि सभामा ल्याउन सफल भएका, एउटा ठुलो छलाङ मार्न सफल भएका रवि लामिछानेलाई सर्वोच्च अदालतको आजको फैसलाले भने झट्का दिएको छ। दर्शकबिन, आजको फैसलाले उनको सांसद पद मात्रै गएको छैन, उनको मन्त्री पद पनि गएको छ र यसका असरहरू अझै देखिँदै जानेछन्। किनभने उनीसँग दोहोरो नागरिकता, दोहोरो राजधानीको मुद्दा छ। दोहोरो राजधानीको मुद्दा, यसमा जुन फैसला आएको छ, दोहोरो राजधानीमा फेरि रिट पर्यो र त्यसको फैसला आयो भने सिधै जेल चलान हुने सम्भावना पनि त्यत्तिकै रहन्छ। केशवजी, अहिलेको परिस्थिति हामीले हेर्दा अब राजनीतिक समीकरण कस्तो होला आकलन गर्न सकिन्छ? जुन सर्वोच्चको फैसला आइसकेको अवस्था छ, सांसद पद र मन्त्री पद, उपप्रधान सहित गृहमन्त्रीको पद गुमिसकेको अवस्था छ, अब के हुन्छ त? के आकलन गर्न सकिन्छ? दिपेशजी, अहिले नै कुनै पनि कुरा भन्नु हतार हुन्छ। के हुन्छ, अब राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्छ, रवि लामिछानेको मजबुत नेतृत्वमा रहेको यो पार्टी अब कसैले त्यही किसिमको नेतृत्व दिन सक्छ सक्दैन, एउटा कुनै नेतालाई सबैले स्वीकार गर्न सक्छन् सक्दैनन् र अन्य दलहरूसँग, ठुला दलहरू जस्तो एमालेसँग, माओवादीसँग, काङ्ग्रेससँग यदि सत्ता समीकरण तपाईँले गरेको सङ्केत अनुसार परिवर्तन हुने दिशातिर अग्रसर हो भने काङ्ग्रेससँग, अन्य दलहरूसँग त्यो किसिमले डिल गर्न सक्छन् सक्दैनन्, त्यसमा निर्धारण हुन्छ र देशको राजनीति अब कसरी अगाडि बढ्छ, यी सांसदहरू के गर्छन्, को प्रति जिम्मेवार हुन्छन्, कता गोलबद्ध हुन्छन्, यी तमाम प्रश्नहरू अझै बाँकी नै छन् र कसरी अगाडि बढ्छ त्यो हामीले हेर्न बाँकी नै छ। तसर्थ सर्वस्वीकार्य नेतृत्व, सबैभन्दा पहिला सर्वस्वीकार्य नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीमा अर्को आउँछ कि आउँदैन, देशको राजनीति कसरी
कुन दिशातिर अग्रसर हुन्छ त्यसले पनि धेरै कुरा निर्धारण गर्छ दिपेशजी। अहिले त्यहाँ रविको पार्टीका कोही नेता तथा कार्यकर्ताको उपस्थिति रहेको छ छैन, उहाँहरूसँग कुराकानी गर्ने मौका पाउनु भएको छ छैन र उहाँहरूले के भनेको अवस्था छ? होइन, अहिलेसम्म हामीले कुनै प्रतिक्रिया लिन पाएका छैनौँ। एकजना कानुन व्यवसायीको फेरि हामी प्रतिक्रिया जोड्छौँ। वीरभद्रजी, हजुर पढ्नुभयो? पढे पढ्नुभयो, केही ल्याउनु भएको छ पढेर सुनाइदिनुहोस्। हामी प्रत्यक्ष रूपमा फैसला के हो भन्ने कुरा हाम्रो वीरभद्र जोशी हुनुहुन्छ अधिवक्ता, उहाँले पढेर सुनाउनुहुन्छ, त्यो सुनाउँछौँ। तपाईँले भनेको जस्तो हामीले राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अन्य पार्टीको कुनै पनि प्रतिक्रिया लिएका छैनौँ। वीरभद्रजी, दुईटा कुरा छ। पहिलो कुरा, गृहमन्त्री रवि लामिछानेज्यूले प्रक्रिया पुर्याएर नेपालको नागरिकता पुनः प्राप्ति नगरेको हुनाले उहाँले प्रक्रिया पुर्याएर पुनः नागरिकता प्राप्त गर्नु भन्ने कुरा एउटा लेखिएको छ र पुरानै नागरिकता उनले त्यहाँ पेश गरेर चितवनमा उम्मेदवार बनेर चुनाव जितेको कारणले सो सांसद पद खारेज हुने कुरा यहाँ उल्लेख गरेको छ। अहिलेलाई त्यो कुरा चाहिँ होइन, ठिक छ, कुराहरू त अब मिडियामै आइसकेको छ। ठिक छ, दुईटा कुराहरू इम्पोर्टेन्ट हो, यही हो। हस्, थ्याङ्क यू। होइन, ल, धन्यवाद वीरभद्रजी। दिपेशजी, यहाँ अहिले पनि तपाईँले भने जस्तो हामीले कुनै पनि दलको प्रतिक्रिया अहिलेसम्म लिन पाएका छैनौँ, न राष्ट्रिय स्वतन्त्र पार्टीको न अन्य दलहरूको अहिलेसम्म आइसकेको छैन। अब आउला ती प्रतिक्रियाहरूको पनि प्रतीक्षा छँदैछ, त्यसपछि थप विश्लेषण गर्न सकिएला। तर अहिले नै यसै हुन्छ भनेर भन्न सक्ने अवस्था भने छैन। दिपेशजी, केशवजी, अबको यो नजिरले जुन यो सर्वोच्चको संवैधानिक इजलासले यो फैसला गरेको छ, यसको नजिर आगामी दिनमा कस्तो बस्ने आकलन गर्न सकिन्छ? कानुनविदहरूले, कानुन व्यवसायीहरूले के भनिरहेका छन्? यस्तो छ दिपेशजी, दोहोरो नागरिकता भएका एनआरएनहरूले नेपाली नागरिकता लिएका र बाहिर बसेर बाहिरको नागरिकता पनि लिएका र यहाँ नेपाली नागरिकताको आधारमा यहाँ सम्पत्ति जोडेका, घर जमिनहरू खरिद गरेका व्यक्तिहरूमा पनि अब यो महत्त्वपूर्ण नजिर कानुनको रूपमा लागू हुनेछ। यसका लागि थप व्याख्या आवश्यक पर्ने छैन, उनीहरूलाई पनि यसले असर गर्नेछ। हामीले बुझेका छौँ कतिपय शासक प्रशासकहरू सँग पनि यो किसिमको ठ्याक्क यही किसिमका केसहरू छन् भन्ने हामीले बुझेका छौँ। उनीहरू पनि प्रभावित हुनेछन् र अब यसले चौतर्फी रूपमा यसका बहुआयामिक असरहरू अब छिट्टै नै देख्न पाइनेछन्। दिपेशजी, आन्दोलन पनि भए, त्यहाँ आन्दोलन पनि भए र केही कार्यकर्तालाई पनि पक्राउ गरिएको भन्ने सूचना हामीलाई प्राप्त भएको छ। वास्तवमा के हो, हामीलाई जानकारी गराइदिनुहोस् त। हामीले प्रत्यक्ष रूपमा देखाएका थियौँ दिपेशजी, हामीले प्रत्यक्ष रूपमा यहाँबाट पक्राउ परेका, आन्दोलन भएका दृश्यहरू प्रत्यक्ष रूपमा हाम्रा दर्शकहरूलाई देखाएका थियौँ। त्यही नै हो, हामी यो फैसला मान्दैनौँ, हामी आन्दोलन गर्छौँ भन्ने प्रतिक्रिया दिँदै यहाँ केही रवि लामिछानेका समर्थकहरूले, पार्टीका कार्यकर्ताहरूले यहाँ केही नारा जुलुस गर्नुभएको थियो, विरोध गर्नुभएको थियो, जुन स्वाभाविक पनि मानिन्छ। राजनैतिक पार्टी जुन भर्खरै मात्र स्थापित भएको छ र स्थापना भएको छोटो समयमै महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ, राज्य सत्ता सञ्चालनमा महत्त्वपूर्ण भूमिकामा पुगेको छ, त्यो पार्टीको मूल नेतृत्वलाई नै झड्का लाग्दाखेरि निराश हुनु, आक्रोश अभिव्यक्त हुनु यो स्वाभाविक नै हो। हामीले त्यो प्रत्यक्ष रूपमा देखाएकै थियौँ र त्यो आक्रोशहरू हामी भोलि पर्सि सडकमा देखिने आकलन पनि गर्न सक्छौँ। दिपेशजी, यद्यपि वास्तवमा यो अहिले केशवजी, अहिलेको स्थितिमा रवि लामिछानेको सभापति पद, जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति थिए, उनी सभापति पद पनि जाने होला, के बुझ्नु भएको छ र अब राष्ट्रिय स्वतन्त्र पार्टी कसरी बढ्ने आकलन गर्न सकिन्छ? केशवजी, हो, अहिले सभापति उहाँ कुनै पनि नेपालको राष्ट्रिय पार्टीको सभापति अनागरिक व्यक्ति हुन पाउँदैन दिपेशजी, तसर्थ उहाँको सभापति पद पनि अब जानेछ। उहाँ राजनैतिक दलको सभापति हुन पाउनुहुने छैन स्वभावैले र पुनः प्राप्तिको चरणमा जानेछन्। नागरिकता पुनः प्राप्ति गर्नका लागि एउटा प्रक्रिया पार गर्नुपर्ने हुन्छ, उक्त प्रक्रियामा जानेछन् रवि लामिछाने र त्यसपछि फेरि सांसद बन्न पनि पाइनेछ र सभापति बन्न पनि पाइनेछ, स्वभावैले मन्त्री बन्न पनि पाइने नै छ। दिपेशजी,
अब उनले पुनः प्राप्ति गरे, नागरिकता पुनः प्राप्ति गरेको खण्डमा अब के हुन्छ? पुनः उनले सभापति हुन पाउने स्थिति हो तपाईँले भनेअनुसार? हो, सभापति हुन पनि पाइन्छ, सांसद हुन नि पाइन्छ, मन्त्री हुन नि पाइन्छ, तर नेपालको नागरिक हुनु पर्यो। त्यसका लागि पुनः प्राप्तिमा जानु पर्यो। तर यसमा एउटा अर्को अडचन के छ भने रवि लामिछानेलाई अर्को फौजदारी अभियोग लाग्ने सम्भावना त्यत्तिकै छ, जसको कारणले उनलाई नगद जरिवाना पनि हुनेछ र जेल सजाय पनि हुनेछ। त्यो अवस्थामा भने तत्कालै उनी सभापति बन्न सक्ने बाटो बन्द हुनेछ। यदि यो दोहोरो राजधानीको जुन मुद्दा छ यसमा रिट पर्यो र त्यसमा अर्को फैसला आयो भने त्यसलाई धेरै व्याख्या पनि गर्नु पर्दैन, त्यसलाई फौजदारी अभियोग नै मानिन्छ, त्यो कृत्य नै मानिन्छ। त्यो अभियोगको आधारमा भने जेल चलान हुने सम्भावना पनि रहन्छ। तर अहिले त्यो मुद्दा छैन। अहिले जुन फैसला आएको छ यो फैसलाको आधारमा उनी नयाँ प्रक्रिया मार्फत यदि सभापति नागरिकता पुनः प्राप्तिको प्रक्रियामा गए भने सभापति बन्न पाउनेछन् अनि सांसद बन्न पाउनेछन् पुनः निर्वाचन मार्फत, र मन्त्री पनि बन्न पाउनेछन्। दिपेशजी, वास्तवमा अन्य नेताहरूको र अन्य व्यापारिक घरानाहरूको पनि दोहोरो नागरिकता, दोहोरो पासपोर्टको विषयवस्तु पनि बेला बेलामा चर्चामा आउने गर्छ। खास यसले ती व्यक्तिहरूलाई, सर्वोच्च अदालतलाई र कानुन व्यवसायीहरूलाई, मुद्दा हाल्ने मान्छेहरूलाई कस्तो नजिर बसाइदिन्छ जस्तो लाग्छ यहाँलाई? यस्तो छ दिपेशजी, अब धेरै नेताहरू पनि प्रश्नको घेरामा आउनेछन्। अब धेरै नेताहरूका शासक र प्रशासकहरूका जे जस्ता यही किसिमका जुन समस्या छन् तिनीहरू पनि तानिने छन् र यो नजिरले सबैलाई प्रभावित पार्नेछ। बहुआयामिक असर छ, म भन्दैछु यसको बहुआयामिक असर छ। अन्य व्यक्तिहरू पनि जो धेरै शासक प्रशासक छैनन् तर दोहोरो नागरिकता प्रयोग गरेका छन् र नेपालमा सम्पत्ति जोडेका छन्, घर जग्गा जोडेका छन्, उनीहरू पनि प्रभावित हुनेछन्। उनीहरूको सम्बन्धमा के हुने, अर्को छुट्टै कुनै व्याख्याको जरुरत पर्छ अथवा के हुन्छ त्यो हेर्न बाँकी छ। तर यसले असर भने धेरैलाई पार्नेछ, किनभने यो संवैधानिक इजलासको फैसला हो, यो कानुनको रूपमा, ऐनको रूपमा लागू हुन्छ। दिपेशजी, आइतबार नै, आगामी आइतबार नै रवि लामिछानेले पुनः नागरिकता प्राप्त गर्न सक्ने भन्ने सूचना प्राप्त भएको छ। यो विषयवस्तुमा फैसला के हो खास? यो विषयमा होइन, शीघ्र पुनः प्राप्तितर्फ जाने भन्ने हो। भोलि शनिबार सार्वजनिक बिदा हुन्छ, सार्वजनिक बिदाको दिन जाने कुरो भएन र प्रशासनमा गएर पुनः प्राप्तिका लागि जाने कुरो स्वाभाविकै हो। यद्यपि तपाईँले दिएको सूचना हो, मसँग यो सूचना छैन। म यही यहाँकै प्रत्यक्ष प्रसारण गर्नमा व्यस्त छु, यहाँका दृश्यहरू देखाउनमा, तपाईँ मार्फत दर्शकहरूलाई यहाँका दृश्य देखाउनमा व्यस्त छु। अहिले मसँग यो सूचना छैन, तर हामी सहजै अनुमान लगाउन सक्छौँ उनी अनागरिक घोषित भइसकेपछि जति सक्दो छिटो उनी नागरिकता पुनः प्राप्ति गर्ने प्रक्रियामा जानेछन्। यो स्वाभाविक नै हो। नयाँ के बुझ्नुहुन्छ त्यहाँ? कानुन व्यवसायीहरूले के भनेको अवस्था छ? खास नयाँ नागरिकता नै बनाउनु पर्ने प्रावधान हो अथवा प्रतिलिपि लिनुपर्ने प्रावधान हो अथवा कसरी उनले नयाँ नागरिकता प्राप्त गर्नेछन् अबका दिनमा? दिपेशजी, यो विषयमा धेरै कुराहरू बाहिर आइसकेका छन्। उनले धेरै ठुलो प्रक्रिया पार गर्नुपर्ने होइन। सामान्य रूपमा जुन 2050 सालमा उनले लिएको नागरिकता थियो सो नागरिकतालाई नै पुनः प्राप्तिका लागि सानो प्रक्रिया मात्र थाल्ने हो। सानो प्रक्रिया मार्फत उनले त्यो नागरिकतालाई पुनः प्राप्त गर्ने हो। धेरै ठुलो प्रक्रिया पुनः प्राप्त भनेको नयाँ नागरिकता लिने त्यस्तो कुनै पनि प्रक्रिया थाल्नुपर्ने आवश्यक थिएन। तर यहाँ अलिकति असावधानी रवि लामिछानेले देखाएका छन् भन्न सकिन्छ, किनभने जुन किसिमले उनले नेपालको नागरिकता लिए 2050 सालमा, 2014मा अमेरिकाको ग्रिन कार्ड लिए र त्यसपछि 2018मा अमेरिकाको नागरिकता त्यागे, तर नेपालको अमेरिकाको ग्रिन कार्ड हुँदै सन् 2015मा उनले नेपालबाट पनि राजधानी बनाए, यो हुँदा पासपोर्ट बनाए। यसरी हेर्दा यी कुराहरूले उनलाई अलिकति समस्यामा पारेको छ र दोहोरो नागरिकता भएको कारणले, पुनः प्राप्ति नगरेको कारणले, यद्यपि उनले
सन् 2018मा अमेरिकाको ग्रिन कार्ड परित्याग गरेको प्रक्रिया पुरा गरेका छन्। ती पत्रहरू, ती दस्तावेजहरू नेपालका सरकारी निकायहरूमा उनले पेश गरिसकेका छन्। तर पुनः प्राप्तिमा जानुपर्ने जुन प्रक्रिया हो त्यो प्रक्रिया पार नगरेका कारणले नै आज यो नियति भोग्नु परेको हो। दिपेशजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी निरन्तर तपाईँसँग जोडिने नै छौँ, जोडि नै रहनेछौँ र सर्वोच्च अदालत परिसरबाट हामी प्रत्यक्ष रूपमा जोडिरहेका छौँ र त्यहाँको स्थितिको बारेमा रवि लामिछानेका कार्यकर्ताहरूले जुन आन्दोलन गरिरहेका छन् यो स्थितिको बारेमा पनि जानकारी गराइरहेका छौँ। तपाईँहरूलाई पुनः जानकारी गराउँ। रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन् र उनको सांसद पद खारेज भएसँगै उनी नेपाली नागरिक होइनन् भनेर सर्वोच्च अदालतले आज फैसला सुनाएको अवस्था छ, जसले चौतर्फी विरोध पनि भइराखेको छ। कतिपय कानुन व्यवसायीहरूले रविको सपोर्ट गरेको अवस्था छ भने कतिपय कानुन व्यवसायीहरूले यो फैसलाप्रति आफ्नो सपोर्ट रहेको पनि बताएका छन् र रवि लामिछानेका कार्यकर्ताहरू आन्दोलनमा उत्रिएको अवस्था पनि छ। रवि लामिछानेको कुराकानी गर्नुपर्दा अलिकति उनले सुरुमा सानो कुरा ख्याल नगर्दा उनको सांसद पद गुमेको छ। उनको छोटो समयमा हासिल गरेको लोकप्रियता जुन सांसद पदसम्म पुगेको थियो यो गुम्न पुगेको छ, जसले राजनीतिक क्षेत्रमा एउटा तरङ्ग नै पैदा गरेको छ र अब राजनीतिक कोष कतातर्फ केन्द्रित हुने हो सम्मका आङ्कलन गर्न थालिएको छ र प्रशासन कार्यालयका अनुसार गृह मन्त्रालयसँग कोअर्डिनेसन गरेर छिटै नै आइतबार, सम्भव भएसम्म आइतबार रवि लामिछानेलाई पुनः नागरिकता दिने पनि बुझिएको छ। साथसाथै लामिछाने प्रतिनिधि सभाको उम्मेदवार हुन अयोग्य रहेको उसले बताएको छ। र अर्को एउटा केस के छ भने रवि लामिछानेले दोहोरो जो पासपोर्ट बनाएको पनि बुझिएको छ र यो केसमा अब के हुने हो त्यो भने आङ्कलन गर्ने अहिले नै अवस्था छैन। अब के हुन्छ र यो केसमा भने फौजदारी अभियोग नै लाग्ने चर्चा, परिचर्चा र बहस भने भइ नै राखेका छन्। हामी निरन्तर रूपमा सर्वोच्चको फैसलामा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अहिलेलाई भने विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। Prime Live